1,26,000 जनताले हामीलाई गुन्डा देखेन चाहिँले भनेको होइन तर यो चाहिँ पब्लिक पर्सेप्सन हो भनेर भन्नुभयो आज पब्लिक पर्सेप्सन के हो यसको डिक्सनरी मिनिङ के हो र पब्लिक पर्सेप्सनलाई कसरी तौलिन्छ भन्ने कुरा माननीय भीमदाल साहबले राम्ररी बुझ्नुपर्छ 2014 सालको चुनावमा 1,26,000 भन्दा बेसी भोट एसकेएम पार्टीले पाएको छ 1,26,000 जनताले हामीलाई गुन्डा देखेन यहाँ आज हामी समक्ष हुनुहुन्छ श्री सोनाम भुटिया इक्वा युनिभर्सिटीमा डिन र रजिस्ट्रारको काम गर्नुभएको सिक्किमको एकमात्र आइएमबाट उत्तीर्ण हुनुभएको शिक्षित व्यक्ति हुनुहुन्छ उहाँको पर्सेप्सनमा आज एसकेएम पार्टी गुन्डा छैन त यहाँ श्री डाक्टर शिवकुमार शर्मा हुनुहुन्छ उहाँले डक्टरेट गरेर आज समाजलाई धेरै योगदान दिनुभएको उहाँ जस्तो बुद्धिजीवीको अगाडि उहाँको पर्सेप्सनमा एसकेएम पार्टी गुन्डा भएन यहाँ अझ देख्न चाहन्छु यहाँनिर उठिदिनुहोस् अलिकति उहाँ अहिले एसयु सिक्किम युनिभर्सिटीको स्कलर हुनुहुन्छ उहाँ पोलिटिकल साइन्समा पिएचडी गर्नुहुँदैछ उहाँ हाम्रो एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठको प्रणेता पनि हुनुहुन्छ उहाँ एउटा पोलिटिकल साइन्समा उहाँ तिमीताको निवासी हुनुहुन्छ अस्ति उहाँको सम्भाषण पनि सुन्नुभयो होला तपाईँले डेटमा उहाँको नजरमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी गुन्डा साबित भएको छैन यहाँ अति आदरणीय श्री टिएम ढकालजी हुनुहुन्छ जसले सिक्किमे जनताको अस्मिताको निम्ति सुप्रिम कोर्टसम्म पनि लडाइँ लडेको छ अनि सरकारको उच्च पोस्टसम्ममा पनि रहनुभएको छ उहाँको पर्सेप्सनमा एसकेएम पार्टी गुन्डा छैन ए 5 डिसेम्बर 2018 को दिन माननीय मुख्यमन्त्री महोदयले नारीको खिल्ली उडाएर बोलेको भाषणको जिक्री गर्दै यो फतुर समाजले सुन्नै नसक्ने आरोप एसकेएम पार्टीको नारी शक्तिले लगायो भनेर भनेको छ आदरणीय भीमदाल सर तपाईँलाई म यति नै भन्न चाहन्छु यो आरोप त्यसै लागेको होइन यो आरोपलाई फतुर समाजले सुन्नै नसक्ने तपाईँ भन्नुहुन्छ भने एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु तपाईँको नेता अध्यक्ष एसडिएफ मुख्यमन्त्री पवन चामलिङज्यूले चाहिँ 5 डिसेम्बर 2018 को दिन समाजले सुन्नै नसक्ने कुरा चाहिँ किन गर्यो कुरा चाहिँ किन गर्यो समाजमा नारीहरूलाई अहेलित गरेर उहाँहरूको ईश्वर र प्रकृतिले दिएको सबैभन्दा ठुलो वरदान माथि रावणले जस्तो खित्का हाँसेर अपमान गर्ने काम चाहिँ किन गर्यो यो पो समाजले सुन्नै नसक्ने कुरा थियो फतुर घिनलाग्दो समाजको कानले सुन्नै नसक्ने कुरा त यो पो थियो त धृतराष्ट्र बिग्रेट मैदानमा उत्रियो अनि यो धृतराष्ट्र बिग्रेटले पुनः आफ्नो धृतराष्ट्र मानसिकतालाई ढाकछोप गर्ने कोसिस गर्यो र यसरी एसडिएफ पार्टीको भजन मण्डलीको सबैभन्दा माथिल्लो सिंहासनमा बस्ने बिग्रेटलाई मैदानमा उतार्नु सक्षम बनेकोमा म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारीहरूलाई स्यालुट गर्छु